यसको अहिले 3टा भेरिएन्टमा लन्च गरेको छ। 14 सिरिज आइसकेको छ है। रेडमी 8256 मै नि तपाईलाई कतिमा आयो भन्नाले जम्मा 18979 रुपैयाँमा। नमस्कार सम्पूर्णमा यो छ रेडमी मोबाइलको 14 सिरिज। 14 सिरिज आइसकेको छ है। रेडमी मोबाइलले ल्याइसकेको छ। अब एकदम बजार धमा। यसको प्राइस कस्तो छ, कतिमा आउँछ म तपाईहरुलाई जानकारी दिदै छु। ध्यान दिएर हाम्रो भिडियो हेर्नु होला है। ल है अब म यसको लुक्स देखाइदिरहेको छु। पहिला सुरुमा अनबक्सिङ गरेर हेर्नु है। सारा लानु अनबक्सिङ लानु छ। यसको लुक्स पनि बवाल छ है। लुक्स एकदमै बवाल छ। लानु तपाईलाई रेडमी को 14 सिरिज एकदम बवाल 14 सिरिज आइसकेको छ। अब यसको मैले क्यामेरा पनि अनबक्सिङ देखाइदिएको छु है। हेर्नुस् है क्यामेरा पनि बवाल छ। हेर्नुस् है एकदमै बवाल क्यामेराहरु आइरहेछ। यसको लुक्स हेर्नुस् बवाल एकदमै। अहिले अरु सबै यस्तो मोडल आइरहेको थियो भने अब अहिले यो मोडलमा आइरहेको छ। हेर्नु यसको अहिले 3टा भेरिएन्टमा लन्च गरेको छ। एउटा आयो 4128। 4128 को यसको पर्यो तपाईलाई कति त भन्नु होला भने जम्मा 14000 रुपैयाँ। 13979। यसको 6GB र्याम मा आयो। 6+6 12GB र्याम। 6+6 12GB र्याम मा आयो। जम्मा कति आयो? जम्मा 16000 मा। अब यसैमा तपाईलाई फेरि 8GB र्याम आयो। 8GB र्याम मा कति आयो? यही सेम मोडल हेर्दा लुक्स हेर्दा एउटै हो, तर यसको आयो चाहिँ तपाईलाई 8GB र्याम 8256 मै नि तपाईलाई कतिमा आयो भन्नाले जम्मा 18979 रुपैयाँमा। धेरै पहिला पनि हाम्रो भिडियो हेरेर हामीलाई साथ दिएर आइरहनु भएको छ भने अब पनि आउनुहुन्छ भन्ने आशा गर्दै अधिकारी बाको पसलमा चाहिँ रेडमी मोबाइलको लागि र स्यामसङको लागि ल तपाईलाई कुनै पनि आइफोन भो, ओप्पो, भिभो भो, जुनसुकै मोबाइलको लागि पनि तपाई चाह्यो भने सम्झिनुस् अधिकारी बाको पसलमा एकदम सस्तो। र हामीसित अफर फेरि यो दशैं पनि सिद्धो। अब अफर त छैन होला भनेर सोध्नु पर्दैन है। हामीसित सदाबार अफर चलिरहेछ। सदाबार तपाईहरुलाई हामीले नयाँ भिडियोको साथमा अपडेट गराउने नै छौं। फेरि पनि अरु कुनै नयाँ आयो भने फेरि अपडेट गराउने नै छौं भन्दै बाचा गर्दै फेरि हामी अर्को भिडियोमा अर्कै मोडल देखाइदिने छौं। वेलकम बाको पसल हेटौडा बुद्ध चोकलाई सम्झेर धेरै माया गरेर आइदिनु होला। हामीसित किस्ता बन्दीमा चाहिँ लिनुहुन्छ भने स्यामसङको पाउनुभयो। र फेरि हामीसित एक्सचेन्ज अफर त जहिले पनि चलिरहेछ नि।